आन्तरिक लगानी प्रोत्साहन गर्न निजी क्षेत्रसँग सहकार्य गर्ने उद्योग मन्त्रीको प्रतिबद्धता। उद्योगहरूमा हुने बन्द हडताल रोक्न एफएमसिसिआईको मागप्रति मन्त्रीको जवाब। बिचौलिया नेताका कारण अप्ठ्यारो। कोरोना बिमा माग दाबी 3 दिनभित्र भुक्तानी दिन अर्थ मन्त्रालयद्वारा पुनः निर्देशन जारी। बिमा समितिको भने दैनिक प्रगति प्रतिवेदन मन्त्रालयमा बुझाउन समेत अटेरी। र लगातार तीव्र गतिमा वृद्धि भइरहेको शेयर बजारमा सामान्य करेक्सन। कारोबार रकममा सुधार। नेपाल पुनर्विमा कम्पनीको कारोबारमा नयाँ रेकर्ड। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने गरी निजी क्षेत्रसँग सहकार्य गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री भट्टले बिहिबार नेपाल उद्योग वाणिज्य महासङ्घको नवनिर्वाचित नेतृत्वहरूसँगको भेटमा वैदेशिक लगानीभन्दा आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने गरी काम गर्ने बताउनु भएको हो। कोभिड-19 पछिको परिस्थितिमा लगानी वृद्धि गर्दै रोजगारी सिर्जना गर्न आवश्यक भएको सन्दर्भमा सरकारले निजी क्षेत्रसँग सहकार्य गर्नुको विकल्प नरहेको पनि बताउनुभयो। साथै उहाँले निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्ने गरी नीतिगत व्यवस्था गर्न मन्त्रालय तयार रहेको समेत बताउनुभयो। आन्तरिक लगानीलाई केन्द्रित कसरी गर्न सकिन्छ त्यहाँ अब अहिले हामी कहाँ दौडिरहेछौँ भने वैदेशिक लगानीमा मात्र जोड गरे जस्तो भइरहेछ अनुभूति मलाई चाहिँ आफूलाई होइन। अब त्यो भएर आन्तरिक लगानी कहीँ थुप्रेर बस्ने, कहीँ कुनामा बस्ने, त्यो अनसिन हुने, त्यो चाहिँ परिचालन नहुँदा अनि अहिले व्यवसायीहरूले पनि जे पाउनुपर्ने त्यो नपाउने, राज्यले पनि नपाउने भइरहेछ। त्यो भएर यसलाई अलिक केन्द्रित कसरी गर्न सकिन्छ, आन्तरिक लगानी पुँजीलाई केन्द्रित गर्ने। महासङ्घका अध्यक्ष शेखर गोल्छाले कोभिडको प्रभावका कारण कतिपय साना र मझौला उद्योग व्यवसायहरू विस्थापित हुने अवस्थामा पुगेको भन्दै त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभयो। उहाँले पुनर्तालिकीकरणमा ठूला उद्योगीले सुविधा पाए पनि साना तथा मझौला उद्योगहरूले पाउन नसकेको गुनासो आउने गरेको बताउनुभयो। यस्तै पुनर्कर्जामा समेत समस्या देखिएकोले त्यस्ता समस्या समाधानमा मन्त्रालयले पहल गरिदिन माग समेत गर्नुभयो। धेरै उद्योगहरू मान्य मन्त्रीज्यू अहिले पनि बन्दै छ, सामान्य अवस्थामा आइसकेको छैन। अब पर्यटन उद्योग त मान्य मन्त्रीज्यूलाई थाहा छँदैछ, आज मात्रै बिहान थियो 80% पर्यटन घटेको छ। अब त्यसले गर्दाखेरि यो पुरै होटेल र यो ट्राभल ट्रेडमा लागेका सबैजना त एकदमै अब सडकमै आइसकेका छन् होइन। उनीहरूलाई चाहिँ ठुलो रिलिफको आवश्यक छ। अब यो पुनर्कर्जाको जुन साइज छ त्यो चाहिँ सानो व्यवसायीहरूलाई मात्रै भयो। ठुला 5 स्टार होटल या ठुला होटलहरू बनाउने छन् या बढी लगानी गरेकाहरूले चाहिँ पुनर्कर्जाको सुविधा जुन सरकारले दिएको छ राष्ट्र ब्याङ्कले त्यो चाहिँ नपुग पनि रहेको छ। यसमा पनि एउटा सोच छ र त्यसलाई पनि अलिकति लङ टर्ममा हुनुपर्छ भन्ने कुरा चाहिँ सबैले राखेका छन्। महासङ्घका अध्यक्ष शेखर गोल्छाले हालको परिस्थितिमा कतिपय उद्योगहरूमा मजदुरहरूले बन्द हडताल गरिरहेको भन्दै त्यसलाई रोक्न पहल गरिदिन मन्त्री भट्ट समक्ष आग्रह पनि गर्नुभयो। उहाँले निर्देशन जारी गरेर भए पनि बन्द हडताल रोक्नुपर्ने बताउनुभयो। जवाफमा मन्त्री भट्टले उद्योगी र किसानका बीचमा रहेका बिचौलिया र युनियनमा रहेका उनीहरूको नेताका कारण अप्ठ्यारोमा परेको बताउनुभयो। उहाँले यस्तो अवस्थामा बन्द हडताल भन्दा पनि छलफलको आधारमा टुङ्गो लगाउनु पर्ने मन्त्रालयको धारणा रहेको पनि बताउनुभयो। धेरै फ्याक्ट्रीहरूमा अहिले पनि बन्द हडतालको जस्तो स्थिति रहेको छ। हाम्रो रामचन्द्रजीकै फ्याक्ट्रीमा हडताल रहेको छ। यस्तो बेलामा सामूहिक सौदाबाजीलाई केही न केही तरिकाले रोकिनुपर्छ। यो विशेष समय हो। अब हुन त यो डिपार्टमेन्ट अब यो हामी श्रम मन्त्रीज्यूलाई पनि भेट्छौँ यसमा, तर यसमा चाहिँ कुनै न कुनै सोच
उद्योगले पनि गरेर एउटा निर्देशन जारी गर्यो भने एटलिस्ट यो पिरियडमा अहिले हडताल गर्न पाइँदैन, कुनै काम रोक्न पाइँदैन भन्ने किसिमको निर्देशन कुनै न किसिमले अब कानुनी तरिकाले यसलाई निर्देशन जारी हुन सक्यो भने यसले चाहिँ ठुलो रूपमा हामीलाई रिलिफ पनि हुने थियो। अब उद्योगीको एउटा छ, अब उता किसानको अर्को छ समस्या, अनि त्यहाँ बिचमा बिचौलिया छ। हेर्नुहोस् है, उद्योगी र किसानको बिच अनि बिचौलियाको पनि के छ भने नेता छ, युनियन छ। अनि यसलाई सबैलाई ट्याकल गर्न त अलि हामीलाई अप्ठ्यारो भइरहेछ। त्यो भएर यो चिजलाई हामी अलिक सिरियसली लिएर हाम्रो श्रम मन्त्रालयसँग गरेर अहिले यो स्थितिमा के हो भने बरु वार्ता छलफलबाटै के हो मजदुरका समस्याहरूलाई हामीले सम्बोधन टेबलमै कसरी गर्न सक्छौँ। हडतालमा जानुभन्दा पहिले किन अहिले हडताल आवश्यक छैन भने हामीले यो कोभिडबाट पैदा भएका समस्याहरू, अर्थमा पारेका समस्या, व्यवसायमा पारेका यो समस्याहरूलाई हडतालमा गयो भने हल गर्न सक्दैन। त्यो बरु उहाँहरूलाई हुने कुरो सुविधा कहाँनिर हो पुग्ने, त्यो उद्योगको अवस्था के हो सबैलाई टोटलमा हामीले समग्रमा बुझेर अनि त्यसलाई चाहिँ नीति बनाउने अथवा एउटा निष्कर्षमा पुग्ने हाम्रो वरिष्ठ उपाध्यक्षले त त्यहाँ कामै गर्नुभएको छ होइन। हाम्रो श्रम मन्त्रीलाई पनि राखेर नीति सचिवलाई राखेर हामी यहीँ पनि छलफल तपाईँहरूलाई राखेर गराउँछौँ। मन्त्री भट्टसँगको भेटमा महासङ्घका पदाधिकारीहरूले बजेट तथा मौद्रिक नीतिमा उल्लेखित कार्यक्रमहरूको कार्यान्वयनमा जोड दिएका छन्। यस्तै निर्यातलाई अझ बढी प्राथमिकता दिँदै रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा लगाउन सरकारले प्रोत्साहित गर्नुपर्ने पनि बताएका छन्। अर्थ मन्त्रालयले कोरोना बिमा माग दाबी 3 दिनभित्र भुक्तानी दिने व्यवस्था गर्न बिमा समितिलाई निर्देशन दिएको छ। मन्त्रालयले यसअघि दिएको निर्देशनको पालना नभएपछि पुनः निर्देशन दिएको हो। मन्त्रालयले जारी गरेको निर्देशनमा कोरोना बिमा मापदण्ड बमोजिम प्रक्रिया तथा कागजात पूरा भएका दाबीहरूको भुक्तानी 3 दिनभित्र दिने तथा सोको दैनिक रूपमा मन्त्रालयले जानकारी गराउन उल्लेख छ। यस्तै प्रमाणीकरण गर्न बाँकी दाबीको यथाशीघ्र सम्पन्न गरी भुक्तानी दिने व्यवस्था मिलाउन समेत मन्त्रालयको निर्देशनमा उल्लेख छ। यसैगरी कोरोना बिमाको हालसम्मको दाबी सङ्ख्या, कागजात पूरा भएका दाबी सङ्ख्या, प्रमाणीकरणका लागि स्वास्थ्य सेवा विभागले पठाएको सङ्ख्या, प्रमाणीकरण नभएका वा नक्कली दाबीको विवरण, दाबी भुक्तानीका लगायतका विवरण समेत बुझाउन मन्त्रालयले निर्देशन दिएको छ। मन्त्रालयमा यसअघि कार्तिक 18 गते बसेको बैठकले 7 दिनभित्र बिमा दाबी भुक्तानी गर्न निर्देशन दिएको थियो। तर हालसम्म कोरोना बिमा दाबी गरेका मध्ये न्यून सङ्ख्यामा मात्रै भुक्तानी भएको छ भने दैनिक प्रगति प्रतिवेदन नियमित रूपमा मन्त्रालयमा बुझाउन समेत समितिले अटेरी गरेको छ। यस्तै मन्त्रालयले कोरोना बिमा दाबी भुक्तानीका सम्बन्धमा विभिन्न बिमा कम्पनीहरूबाट प्राप्त दाबी भुक्तानीमा देखिएको समस्या, बिमा कम्पनीमा परेको दाबीको विवरणको अवस्था र सोको समस्या समाधानका लागि समितिबाट भएका प्रयासका साथै मन्त्रालयबाट सहजीकरणका लागि पहल गर्नुपर्ने विषयहरू समेत विस्तृत विवरण मन्त्रालयमा पठाउन पनि समितिलाई निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै नेपालमा पनि सुनको मूल्य लगातार उकालो लागेको छ। सुनको मूल्य बिहिबार प्रतितोला 1600 रुपियाँले उकालो लागेको हो। नेपाली बजारमा बुधबार प्रतितोला 91,000 रुपियाँमा कारोबार भएको छापावाला सुन बिहिबार प्रतितोला 92,600 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै तेजाबी सुनको मूल्य पनि बुधबार प्रतितोला 92,150मा कारोबार भएको महासङ्घले जनाएको छ। नेपाली बजारमा उतार चढावपूर्ण रहेको सुनको मूल्य केही दिनदेखि लगातार बढ्दो क्रममा रहेको छ। बितेको 3 दिनमा मात्रै सुनको मूल्य प्रतितोला 2,600 रुपियाँले बढेको छ। मङ्सिर महिना सुरु भएपछि घट्न थालेको सुनको मूल्य 2 सातापछि पुनः लगातार बढ्न थालेको हो। सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा बिहिबार बढेर प्रति औसत 1,833.99 डलर पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औसत 23.98 डलरमा कारोबार भएको चाँदीको मूल्य नेपाली बजारमा प्रतितोला 20 रुपियाँले बढेको छ। चाँदी बिहिबार प्रतितोला 1,205 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। बुधबार नेपाली बजारमा चाँदी प्रतितोला 30 रुपियाँले बढेको थियो। लगातार तीव्र गतिमा वृद्धि भइरहेको शेयर बजारमा सामान्य करेक्सन भएको छ। शेयर बजारमा बिहिबार कारोबार रकममा वृद्धि भए पनि परिसूचकमा भने दोहोरो अङ्कले गिरावट आएको हो। परिसूचक 15.57 अङ्कले करेक्सन भएको छ।
बुधबार नेप्से परिसूचकले 70.62 अङ्कले फराकिलो छलाङ मारेको थियो। लघुवित्त र जलविद्युत बाहेक सबै समूहका परिसूचक घटेकाले समग्र परिसूचक 2055.45 अङ्कमा ओर्लिएको हो। लघुवित्त समूहको परिसूचक सबैभन्दा धेरै 30.08 र जलविद्युत समूहको परिसूचक 10.36 अङ्कले बढ्दा बिमा समूहको परिसूचक सबैभन्दा धेरै 258.26 अङ्कले घटेको छ। निर्जीवन बिमा समूहको 166.41, व्यापार समूहको 160.42, उत्पादनमूलक समूहको 72.96, विकास बैंक समूहको 20.35 र अन्य समूहको परिसूचक 19.31 अङ्कले घटेको छ। यस्तै वाणिज्य बैंक समूहको 8.73, होटेल समूहको 8.35, वित्त समूहको 6.73 र म्युचुअल फन्ड समूहको परिसूचक 0.05 अङ्कले घटेको छ। कारोबार सुरु भएदेखि नै ओह्रालो लागेको बजारमा 200 कम्पनीको 1,98,89,560 किता सेयर 8 अर्ब 2 करोड 60 लाख रुपियाँ बराबरको कारोबार भएको छ। कारोबार रकम बुधबारको तुलनामा 56 करोड रुपियाँ भन्दा धेरै हो। बुधबार 7 अर्ब 46 करोड 34 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको थियो। सर्वाधिक कारोबार गर्ने क्रममा बिहिबार एक दिन भएको कारोबारमा नेपाल पुनर्बिमा कम्पनीको नयाँ रेकर्ड कायम भएको छ। कम्पनी एक्लैको 1 अर्ब 11 करोड 40 लाख रुपियाँ बराबरको कारोबार भएको छ। हालसम्म सेयर बजारमा एकै दिन कुनै पनि कम्पनीको 1 अर्ब रुपियाँको सेयर कारोबार भएको छैन। सुरुवाती समयमा हाइड्रो पावर र लघुवित्तका धेरै कम्पनीको सेयर मूल्य बढेर सर्किट लागे पनि बन्द हुँदा भने माथिल्लो तामाकोशी र नेपाल सेवा लघुवित्तको सेयर मूल्य मात्रै 9% भन्दा बढीले वृद्धि भएको छ। विशाल बजार कम्पनी र साल ट्रेडिङको सेयर मूल्य 6%ले घट्दा बोटलर्स नेपाल तराई र रसुवागढी हाइड्रो पावरको सेयर मूल्य पनि 5%ले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आन्तरिक लगानी प्रोत्साहन गर्न निजी क्षेत्रसँग सहकार्य गर्ने उद्योग मन्त्रीको प्रतिबद्धता। उद्योगहरूमा हुने बन्द हडताल रोक्न एफएमसिसिआईको मागप्रति मन्त्रीको जवाब। बिचौलिया नेताका कारण अप्ठ्यारो। कोरोना बिमा माग दाबी 3 दिनभित्र भुक्तानी दिन अर्थ मन्त्रालयद्वारा पुनः निर्देशन जारी। बिमा समितिको भने दैनिक प्रगति प्रतिवेदन मन्त्रालयमा बुझाउन समेत अटेरी। र लगातार तीव्र गतिमा वृद्धि भइरहेको सेयर बजारमा सामान्य करेक्सन। कारोबार रकममा सुधार। नेपाल पुनर्बिमा कम्पनीको कारोबारमा नयाँ रेकर्ड।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।